नमस्ते साथीहरू, आशा छ सबैजना सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ। जति पनि साथीहरू मलाई चिन्नुहुन्छ, मेरो नाम राजु गुरुङ हो। जति पनि साथीहरू परिचित हुनुहुन्छ मसँग र जति पनि अपरिचित साथीहरू छ, सबै साथीहरूलाई एडुसफ एकाडेमीको प्लेटफर्ममा धेरै धेरै स्वागत गर्न चाहे मैले। आजको सेसन अगाडि बढाउँ है त साथीहरू। नेपालको खास गरी जुमका साथीहरू, हुन त म तपाईँको युट्युबका साथीहरूलाई पनि हेर्छु, तर जुमका साथीहरूले खास गरी हेरिदिनु होला, नेपालको क्षेत्रफल कति रहेको छ र आगामी दिनमा म व्यवस्थापनका म्याथका क्वेसनहरू धेरै लिएर आउने कोसिस गर्नेछु। हेरौँ त साथीहरू, नेपालको क्षेत्रफल कति रहेको छ, स्क्वायर माइल्समा दिएको छ, भनौँ साथीहरू। लेभल फाइभको पढ्दा लेभल फोरको कभर हुन्छ हुन्छ, तपाईँको जिके मात्र अलिकति बाँकी रहन्छ। कस्तो हुन्छ भने तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ, सब्जेक्टिभ पढ्दाखेरि कहिलेकाहीँ अब्जेक्टिभहरू छुट्न सक्छ, त्यसलाई चाहिँ मिलाएर लैजानु होला है। लेभल फोरमा अलिकति सब्जेक्टिभ भन्दा पनि तपाईँको चाहिँ जुन चाहिँ प्री टेस्ट छ त्यसमा चाहिँ अब्जेक्टिभ हुन्छ, अब्जेक्टिभको लागि जुन चाहिँ प्रिपेरेसन छ त्यो पनि गरिराख्नु होला है। ल प्रश्न हेर्नुहोस्, धेरै सजिलो प्रश्न छ। यदि लोकसिया एटेन्ड गरिसक्नु भएको छ भने यो तपाईँलाई धेरै सजिलो प्रश्न हो, र यदि तपाईँ ब्याङ्किङमा नयाँ हुनुहुन्छ भने एकचोटि हेर्नुहोस्, नेपालको क्षेत्रफल कति रहेको छ है। हेरौँ त साथीहरू, प्राइभेटाइजेसन गर्ने कुरा, अब यो कुराहरू नगरौँ किनकि प्राइभेटाइजेसन त्यत्तिकै हुँदैन। प्राइभेटाइजेसन गर्यो भने पनि यत्रो ठुलो लेभलमा हुँदैन, तपाईँको अलिकति मात्र प्राइभेटाइजेसन होला है, केही स्टक चाहिँ तपाईँको चाहिँ प्राइभेटाइजेसन गर्ला, त्योभन्दा बढी नहोला भए पनि है। माइलमा सोधेको छ है तपाईँहरूलाई, बरु युट्युबका साथीहरूले फटाफट एन्सर भन्नुभएको छ, जुमका साथीहरूले भन्नुभएको छैन। स्क्वायर माइल्समा दिएको छ, हामीले अहिलेसम्म स्क्वायर किलोमिटरमा पढिरहेका छौँ साथीहरू, स्क्वायर किलोमिटरमा पढिरहेका छौँ। स्क्वायर किलोमिटरमा हेर्ने हो भने 147, 181, यो हामी सबैलाई थाहा छ स्क्वायर किलोमिटर हो, हो अथवा स्क्वायर किलोमिटर हो 147,181 स्क्वायर किलोमिटर हो। तर यदि यसलाई हामीले माइल्समा हेऱ्यौँ भने 56,827 स्क्वायर माइल्स हुन्छ। तपाईँको अहिले 2077 जेठ तपाईँको चाहिँ 7 गते तपाईँको चाहिँ जुन चाहिँ नयाँ नक्सा जारी गरेको थियो हाम्रो, त्यसमा जुन चाहिँ नयाँ थियो 335 किलोमिटर हामीले भन्दै थियो, लिपुलेख त्यसपछि तपाईँको चाहिँ लिम्प्यादुरा त्यसपछि कालापानी हाम्रो हो भनेर, तर जुन चाहिँ तपाईँको सम्पूर्ण एरियाको छ 335 किलोमिटर रहेको छ, स्क्वायर किलोमिटर रहेको छ, त्यसलाई चाहिँ तपाईँको यसमा जोडिएको छैन। यो सबै के हो कहानी, हामी तपाईँहरूको जुन चाहिँ हाम्रो नर्मल क्लास हुन्छ त्यसमा मजाले पढ्नेछौँ है त साथीहरू। वानको ए आन्सर। त्यसपछि नेपालको प्रामाणिक, म एकदम सजिलो तरिकाले जान्छु अथवा तपाईँको चाहिँ बिस्तारै जान्छु। नेपालको प्रामाणिक समय ग्रिनविच मानक समयभन्दा कति समयको अन्तरमा हुने गरी निर्धारण गरिएको छ। समय मतलब ग्रिनविचको समयभन्दा हाम्रो समय कति अगाडि छ भनेर प्रश्न सोधिएको छ। लोकसेवाका साथीहरूलाई सजिलो, ब्याङ्किङ भर्खरै तयारी गर्दै हुनुहुन्छ भने अलिकति गाह्रो होला। हेर्नुहोस् त साथीहरू, एन्सर भन्ने कोसिस गरौँ, एन्सर भन्ने कोसिस गरौँ। जुन चाहिँ प्रधान मध्यान्न रेखा छ पृथ्वीको, जुन चाहिँ ग्रिनविच मतलब संयुक्त राज्य तपाईँको चाहिँ बेलायत, बेलायतको चाहिँ तपाईँको चाहिँ ग्रिनविच भन्ने ठाउँबाट तपाईँको चाहिँ यो रेखा खिचिएको छ, जसले चाहिँ पृथ्वीलाई पूर्वी गोलार्ध र पश्चिमी गोलार्धमा बाँड्छ हो। त्यसरी हेर्ने भने नेपाल अगाडि पर्छ, र नेपाल तपाईँको चाहिँ ग्रिनविचको समयभन्दा कति अगाडि छ भनेर प्रश्न सोधेको छ है। टुको ए एकदम 5 घन्टा 45 मिनट चाहिँ हाम्रो समय चाहिँ ग्रिनविचभन्दा अगाडि छ। जस्तै हाम्रोमा 6:45 भएको छ भने त्यहाँ कति हुँदैछ साथीहरू, 1 बजिरहेको छ। मतलब हाम्रो समय 5 घन्टा 45 मिनट अगाडि छ। के कारण छ, कस्तो कारण छ, हामी डिटेल क्लासमा पढ्नेछौँ। यो हेर्नुहोस्, हेर्नुहोस् त ग्रिनविच टाइम यो भयो है, ग्रिनविच जसले चाहिँ तपाईँको पृथ्वीलाई पूर्वी र तपाईँको चाहिँ पश्चिमी गोलार्धमा बाँडेको छ। नेपाल यहाँ छ, नेपाल हेर्नुहुन्छ भने 5 घन्टा 45 मिनट अगाडि छ भने भारत 5 घन्टा 5.5 घन्टा, त्यसरी नै तपाईँको चाहिँ भुटान र बङ्गलादेश 6 घन्टा अगाडि रहेको छ है। यो एकदम मजाले पढाउँला साथीहरू। अर्को प्रश्न, तपाईँलाई यो प्रश्न एकदम झुक्काउने प्रश्न र एकदम महत्त्वपूर्ण प्रश्न। 8,500 भन्दा अग्ला चुचुरो नेपालमा कति रहेका छन्? 3, 4, 5, 2 एन्सर भनौँ साथीहरू। आठ हजार पाँच सय भन्दा अग्लो चुचुरो नेपालमा कति रहेका छन्? हामी सबैलाई थाहा छ नेपालमा 8,000 भन्दा अग्लो हिमालहरू कतिवटा छन्। अहिलेसम्म तपाईँको चाहिँ प्रामाणिक हिमालहरू तपाईँको चाहिँ 8 रहेको छन्, 14 मध्ये विश्वमा 14 छ भने नेपालमा 8 छ।
अथवा यसरी पनि तपाईले बुझ्न सक्नुहुन्छ, विश्वका अग्ला 10 वटा शिखर मध्ये नेपालमा चाहिँ 8 वटा शिखर रहेका छन् हो। यो भयो 8000 को हिसाब। 8500 कति वटा छ भनेर तपाईलाई सोध्दाखेरि चाहिँ कति वटा छन्, 8500 हेर्ने भने विश्वको सर्वोच्च शिखर सगरमाथा हो, त्यसपछि कञ्चनजङ्घा, त्यसपछि सकलो, मतलब तपाईहरुले फर्मुला पनि बनाइसक्नु भयो है, त्यसपछि लोत्से, लोत्से हो साथीहरु तीनटा। यदि उचाइ नै हेर्ने हो भने 8516 यो 8848 यो नयाँ हाइट आइसकेको छ, कहिले आयो कसरी आयो यसको बारेमा हामी विस्तृत रूपमा कक्षामा डिस्कसन गर्नेछौँ भने कञ्चनजङ्घाको त एकदम सजिलो छ, 8586 मिटर है, समुद्र सतहबाट यति अग्लो हिमालहरू नेपालमा रहेका छन् 8500 भन्दा उचो, भनेपछि तिनटा। अब तपाईँलाई यसमै सोधिदिन सक्छ विश्वमा कतिवटा छ त नि भनेर सोधियो भने चारवटा हुन्छ है साथीहरू। फेरि मैले सोधेँ नेपालमा कतिवटा छन् भन्दाखेरि तिनवटा, तपाईँको विश्वमा कतिवटा छ भन्दाखेरि चाहिँ चारवटा। विश्वमा किन, तपाईँको जुन चाहिँ K2 छ, K2 जुन चाहिँ पाकिस्तानमा छ, गिलगिट बाल्टिस्तानमा, गिलगिटमा छ, तपाईँको चाहिँ K2 काराकोरम जुन तपाईँको चाहिँ पर्वत श्रृङ्खलामा रहेको छ, त्यो चाहिँ तपाईँको चाहिँ कति छ, 8611 किलोमिटरमा रहेको छ, मतलब त्यसको उचाइ कति छ, 8611 मिटर रहेको छ, मतलब विश्वमा 8500 भन्दा उचो कतिवटा छन् भन्यो भने तपाईँको कतिवटा भयो, चारवटा भयो, ठिक छ, माउन्ट K2 एकदम ओमज्यू। यसको सही उत्तर 3 भयो है साथीहरू। ल अगाडि बढे, नेपालको एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ, नेपालले नेपालको भन्दा पनि नेपालले भयो, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ, 0.3, 0.03, 0.003, तपाईँको 3% बनाउ त साथीहरू, एसिया महादेशको बनेको छ है साथीहरू। यस केएल एकदम एकजुले बी भन्नुभएको छ, एसियाको सोधेको छ नझुक्किने होला। यदि तपाईँको चाहिँ विश्वको भन्यो भने 0.03 भयो, त्यसरी नै एसियाको भन्यो भने 0.3 भयो है, यो नबिर्सिनु होला, सही आन्सर 0.3, एसियाको 0.3 है। अर्को, नेपालका कतिवटा जिल्लाको सिमाना भारतसँग जोडिएको छ, यदि साथीहरूलाई आउँदैन भने पनि केही छैन, नयाँ कुरा सिक्ने हो है, जतिजना जुममा हुनुहुन्छ अथवा जति पनि युट्युबमा हुनुहुन्छ, यदि नआएको छ भने केही छैन, हामीले नजानेको कुरा त सिक्ने हो नि, र नजानेको कुरा सिक्नलाई कहिले पनि लजाउनु पनि हुँदैन, डराउनु पनि हुँदैन, हेरौँ सेसन है, आत्तिनु पनि हुँदैन, मेन कुरा त आत्तिनु भएन। नेपालका कतिवटा जिल्लाको सिमाना भारतसँग जोडिएको छ, नेपालका तपाईँको 77 जिल्ला छन्, 77 जिल्लामा केही जिल्ला भारतलाई छोएका छन्, केही जिल्ला तपाईँको चाहिँ दुबईलाई छोएका छन्, केही जिल्ला तपाईँको चिनलाई छोएका छन्, केही जिल्लाले कसैलाई पनि छुँदैनन् हो। सोधिएको छ तपाईँको नेपालको कतिवटा जिल्लाले चाहिँ भारतसँग जोडिएको छ भनेर सोधिएको छ, बनाउ त साथीहरू, भारतसँग जोडिने जिल्लाहरू 27 छन्, भारतसँग मात्र जोडिने साथीहरू 25, भारतसँग मात्र जोडिने 25, भारतसँग जोडिने 27, यो मात्र र जोडिनेमा फरक छ है साथीहरू, मतलब पुरै 27 जोडिन्छ, दुईवटा जिल्ला यस्ता छन् जुन चाहिँ भारतसँग पनि जोडिन्छ, चिनसँग पनि जोडिन्छ, ती जिल्ला हुन् तपाईँको दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ, ठिक छ साथीहरू, दार्चुला र ताप्लेजुङ। भनेपछि चिनसँग जोडिने कति भयो त, चिनसँग जोडिने 15 र चिनसँग मात्र जोडिने, सँग मात्र जोडिने कतिवटा भयो, 13 भयो। यी कुराहरू कसैलाई कन्फ्युजन छ, दाता भनेर भन्नुभएको छ, एकदम लोकसेवामा पढ्ने साथीहरूले त दातै भनेर पढ्नुहुन्छ, दार्चुला ताप्लेजुङ, भारतसँग मात्र जोडिने 25, भारतसँग जोडिने 27 किन, दुईवटा जिल्ला त यस्ता छन् जुन चाहिँ चिनसँग नै जोडिन्छ, भारतसँग नै जोडिन्छ, चिनसँग जोडिने 15, चिनसँग मात्र जोडिने 13 किन, दुईवटा जिल्ला त तपाईँको भारतसँग पनि जोडिने भयो है। ल दाता एकदम ठिक छ साथीहरू, ल कुनैसँग नजोडिने तपाईँको चाहिँ, अथवा जसले अब यसरी नै प्रश्न तपाईँलाई घुमाइदिन सक्छ, अन्तर्राष्ट्रिय सिमाना नभएका जिल्लाहरू कतिवटा छन् भनेर सोध्यो भने तपाईँको कतिवटा भयो, 37 है। ल यो पनि याद गर्नुहोस्, अन्तर्राष्ट्रिय सिमाना नभएका जिल्ला, मतलब तपाईँको चाहिँ न भारतलाई छुने न
चीनलाई छुने भनेका जिल्ला कतिवटा भयो 37 वटा भने अन्तर्राष्ट्रिय सीमाना भएका जिल्ला भन्यो भने कतिवटा भयो 40 वटा बुझ्नु भयो यो सीमाना भएको अन्तर्राष्ट्रिय सीमाना सीमाना यसरी नै यो त अन्तर्राष्ट्रिय सीमाना नभएका यसरी पनि तपाईँलाई क्वेसन सोधिदिन सक्छ अलिकति घुमाएर ट्विस्ट गरेर सीमाना नभएका ठिक छ डिटेलमा हामी क्लासमा पढाउँला 37 वटा जिल्ला कसरी याद गर्ने है नम्बर मात्र याद गर्नु होला अगाडि एकदम सजिलो प्रश्न धार्मिक स्थलबाट पनि तपाईँलाई बारम्बार प्रश्न सोधिएको छ बुढा सुब्बा धार्मिक स्थल सुनसरी जिल्लामा पर्दछ भने हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ भनेर सोधेको छ अप्सनमा हेर्नु सजिलो छ खोटाङ उदयपुर ताप्लेजुङ दोलखा र जति पनि साथीहरू छ मतलब तपाईँहरू मसँग डाइरेक्टली इन्टरेक्ट गरेर पढ्न सक्नुहुन्छ क्लासमा हामी जुममा आएर पनि तपाईँ इन्टरेक्ट गरेर पढ्न सक्नुहुन्छ हालाकि अहिले त म सबै म्यासेज हेरिरहेको छु सी भन्नुभएको छ ताप्लेजुङ ए खोटाङ पुष्पाजीले पुष्पा राई खोटाङ यो त कति सजिलो हेर्नुहोस् त हलेसी खोटाङ हलेसी छुट्नै मन लाग्दैन तिमीलाई कति गीतै छ त साथीहरू है गीतै याद गर्नुहोस् है खोटाङ है खोटाङ हलेसी हलेसी महादेवको मन्दिर कहाँ छ खोटाङ अगाडि प्रश्न हेर्नुहोस् प्रसिद्ध पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ यस्तो पनि तपाईँलाई प्रश्न सोधिँदो रहेछ है सजिलो प्रश्न सोधिदिन्छ तपाईँलाई ब्याङ्किङमा त्यति धेरै गाह्रो सोधिँदैन तपाईँको बेसमा रहेर क्वेसन सोध्छ तर तपाईँले धेरै चाहिँ पढ्नुपर्छ त्यति नै हो है ल अब तपाईँहरू घुम्न जानु भएको छ भने त एकदमै राम्रो है पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ मुस्ताङ एकदमै सजिलो मुस्ताङ है मनाङ होइन मुस्ताङ धेरैजना साथीहरूले मुस्ताङ भन्नुहुन्छ फेरि मनाङ है ए तपाईँको मनाङ होइन मुस्ताङ है अर्को प्रश्न हेर्नुहोस् त ल यसको एन्सर दिनुहोस् प्रश्नले के भनेको छ राणाकालमा 35 जिल्लामा विभाजन गरिएको नेपाललाई पहाड र तराई गरेर 35 जिल्लामा विभाजन गरिएको थियो राणाकालमा कसको पालमा वीर शमशेरको पालमा 1952 सालमा है हामी क्लासमा मजाले पढाउँला कति जिल्लामा विभाजन कसरी भएको थियो तर कहिले तपाईँको चाहिँ कतिवटा जिल्ला चाहिँ पहाडमा राखिएको थियो कति जिल्ला चाहिँ तराईमा राखिएको थियो भनेर प्रश्नमा राखिएको छ भनौँ त साथीहरू एकदम हिल मतलब पहाडी 23 र तपाईँको चाहिँ तराई 12 भनेर ओमज्यूले भन्नुभएको छ डी एकदम सजिलो उत्तर र एकजनै ल डी है पहाडमा 23 तराईमा 12 पहाडमा तपाईँको 23 तराईमा 12 एकदम सजिलो प्रश्न अगाडि बढेँ म नदीका आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ नदीको आधारमा पनि नेपाललाई भूगोलमा तपाईँको नदीको आधारमा हावापानीको आधारमा नेपाललाई विभाजन गरिएको छ त्यसरी नै तपाईँको चाहिँ नदीको आधारमा कति भेगमा चाहिँ अथवा कति प्रदेशमा चाहिँ विभाजन गरिएको छ भनेर प्रश्न 2, 3, 4, 5 भन त साथीहरू हामी म सधैँ आउँछु एक हप्ताको लागि म सधैँ आउँछु र सधैँ सेसन 6 बजेदेखि 7 बजेसम्म राख्ने कोसिस गर्नेछु र अब आउने सेसन्सहरूमा तपाईँको चाहिँ सिर्फ जिकेका मात्र नभएर म्याथका क्वेसनहरू पनि व्यवस्थापनका क्वेसनहरू पनि अझ थपेर ल्याउँछु सबै साथीहरू 6 बजेदेखि आउनु होला है त र जति पनि साथीहरू छ आफ्नो साथीहरूलाई म्यासेज गर्नुहोला अथवा ग्रुपहरूमा सेयर गर्नुहोला 6 बजेदेखि 7 बजेसम्म यदि तपाईँको चाहिँ 4th लेभलको चाहिँ एमसिक्युज तपाईँको तयारी गर्न चाहनुहुन्छ भने 1 हप्ता हामी यहाँ छौँ ल कोशी कर्णाली गण्डकी एकदमै सजिलो 3 है तपाईँको चाहिँ पूर्वमा कोशी बिचमा गण्डकी त्यसपछि पश्चिममा कर्णाली तपाईँको कोशी हेर्नुहुन्छ भने तपाईँको कञ्चनजङ्घादेखि लाङटाङसम्म कोशी लाङटाङदेखि धौलागिरीसम्म तपाईँको चाहिँ गण्डकी र तपाईँको चाहिँ धौलागिरीदेखि तपाईँको चाहिँ ब्यास हिमालसम्म चाहिँ के भयो तपाईँको कर्णाली यसरी चाहिँ 3 भेगमा चाहिँ तपाईँको के छ नेपाललाई चाहिँ 3 प्रदेशमा चाहिँ नेपालमा चाहिँ नदीका आधारमा विभाजन गरेका छ है एकदम सजिलो अर्को प्रश्न काठमाडौँबाट सबैभन्दा नजिकको राजधानी सहर कुन हो मतलब काठमाडौँबाट नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिकको हाम्रो छिमेकी राष्ट्रहरूको सबैभन्दा नजिकको तपाईँको चाहिँ राजधानी सहर कुन चाहिँ हो भनेर प्रश्न सोधेको छ सबैभन्दा नजिकको राष्ट्र को तपाईँको चाहिँ के छ राजधानी सहर ढाका थिम्पू बेजिङ न्यु दिल्ली दिल्ली भनेको छ दिल्ली है ल भनौँ त साथीहरू ढाका थिम्पू बेजिङ न्यु दिल्ली सपनाज्यूले ए भन्नुभएको छ ओमज्यूले थिम्पू भन्नुभएको छ है सबभन्दा नजिक तपाईँको थिम्पू है थिम्पू एकदमै
सबैभन्दा नजिकको थिम्पू 423 हाराहारीमा तपाईँको चाहिँ किलोमिटर नेपालभन्दा टाढा, र सबैभन्दा टाढाको त सार्क कन्ट्रीमा हेर्ने भने माले, मालदिप्सको माले सबैभन्दा टाढा सार्क राष्ट्रहरूमा, र सबैभन्दा नजिक तपाईँको चाहिँ थिम्पू। ठिक छ साथीहरू, अगाडिको सेसनमा हेर्नु त साथीहरू अलिकति गाह्रो जस्तो देखिएको छ, तलका भने विचार गर्नुहोस्। कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो, रामेछापको ठोसे तामाखानीको लागि प्रसिद्ध छ, रोलवालिङ हिमश्रृङ्खला दोलखा जिल्लामा पर्दछ। एकदमै सजिलो प्रश्न जस्तो पो देखियो त है, तपाईँको त टाढा के अरे तपाईँको गाह्रो भनेको सजिलो प्रश्न रहेछ। भनाइ एक र दुई ठिक, तिन बे ठिक, भनाइ एक ठिक, दुई र तिन बे ठिक, भनाइ एक र तिन ठिक, दुई बे ठिक, भनाइ एक बे ठिक, दुई र तिन ठिक। भनौँ त साथीहरू, कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो, रामेछाप ठोसे, रामेछापको ठोसे तामाखानीको लागि प्रसिद्ध छ, यस्तो हो। मतलब ब्याङ्किङको फिफ्थ लेभलमा चाहिँ अलिकति विषयहरू अलिकति चार पाँचवटा च्याप्टरहरू चाहिँ एक्स्ट्रा छ भनेर भन्नुभएको छ, अरू त सेम सेम नै हुन्छ है। ठोसे एकदम है, तपाईँको रामछापको ठोसे के को लागि प्रख्यात छ, तपाईँको फलामको लागि प्रख्यात छ, तामाखानीको लागि होइन। ठिक छ, ओमज्यूले एकदम सही उत्तर दिनुभएको छ। भनेपछि एक र तिन ठिक, दुई बेठिक, कहाँ छ त्यस्तो साथीहरू? एक र तिन ठिक, दुई बेठिक, रोलवालिङ हिमश्रृङ्खला दोलखा जिल्लामा पर्दछ। एकदम तपाईँको जुन चाहिँ हाम्रो नेपालको चाहिँ तपाईँको चाहिँ प्रमाणिक समय छ, तपाईँको चाहिँ कहाँबाट हुन्छ, रोलवालिङ हिमश्रृङ्खलामा रहेको तपाईँको चाहिँ गौरीशङ्कर हिमाल अथवा पार्थिभरा हिमालबाट चाहिँ, मतलब एउटै नाम हो गौरीशङ्कर अथवा पार्थिभरा हिमालबाट चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ प्रामाणिक समय राखिएको छ है, जुन चाहिँ 86 डिग्री 15 मिनट छ। त्यसको बारेमा हामी क्लासमा डिटेल पढाउँला है। पाँच पढ्दा चार कभर हुन्छ प्री टेस्ट बाहेक। एकदम साथी ग्यालेक्सी ज्यू, नाम त राखेर आउनुहोस् तपाईँ। सार्क राष्ट्रबीच नेपालको भन्दा कुन देशको समय सबभन्दा पछाडि छ, समयको बारेमा सोधियो। श्रीलङ्काको पछाडि छ कि पाकिस्तानको पछाडि छ कि मालदिप्सको पछाडि छ कि अफगानिस्तानको पछाडि छ, मतलब ग्रिनविच टाइमभन्दा नेपाल कति अगाडि छ, 5 घन्टा 45 मिनट अगाडि छ। नेपालभन्दा पछाडि रहेको समय, नेपालभन्दा पछाडि रहेका समयहरू कुन देशमा छ, श्रीलङ्का, पाकिस्तान, मालदिप्स, अफगानिस्तान, प्रश्न सोधेको छ। एकदम सजिलो प्रश्न है, र तपाईँलाई ब्याङ्किङमा गाह्रो प्रश्नहरू सोध्दैन है, सामान्य ज्ञानमा गाह्रो प्रश्नहरू सोध्दैन, म्याथका क्वेसनहरू बरु म तपाईँहरूलाई भोलिदेखि लिएर आउँछु है त। मलाई धेरै ढिलो भन्नुभयो सरहरूले, अहिले भर्खर भन्नुभयो, म्याथका क्वेसनहरू चाहिँ म तपाईँहरूलाई र तपाईँको चाहिँ व्यवस्थापनका क्वेसनहरू पनि जोडेर लिएर आउँछु र अझ धेरै प्रश्नहरू लिएर आउँछु। सार्क राष्ट्रबीच नेपालको नेपालको भन्दा कुन देशको समय सबभन्दा पछाडि छ, सबभन्दा पछाडि तपाईँको अफगानिस्तान है, तपाईँको 1 घन्टा 15 मिनट पछाडि छ अफगानिस्तानको भने, श्रीलङ्काको भारतसँगै तपाईँको 15 मिनट पछाडि छ, पाकिस्तान र मालदिप्स सेम सेम 45 मिनट पछाडि छ। धेरै सोच्नु पर्दैन है साथीहरू, यो भारत र श्रीलङ्काको एउटै 15 मिनट पछाडि छ भने तपाईँको चाहिँ अगाडि भएका तपाईँको बङ्गलादेश र भुटान दुइटै 15 मिनट अगाडि छन् है। ल, धेरै सोच्नै पर्दैन, अगाडि भएका 15 मिनट, तपाईँको भारत र श्रीलङ्का एउटै जोगाडेर राखिदिनुहोस् 15 मिनट पछाडि, त्यसपछि तपाईँको चाहिँ रहेको पाकिस्तान र मालदिप्स 45 मिनट पछाडि, अफगानिस्तान 1 घन्टा 15 मिनट पछाडि, 1 आवर 15 मिनट्स पछाडि, नेपालभन्दा सबै लेट चलिरहेका छन् है। ल, अगाडि बढौँ। भारतलाई नछुने नेपालका जिल्ला सङ्ख्या कति छ, यसको आन्सर भनौँ नि त साथीहरू, यसको आन्सर भनौँ नि त। ल, एकदम राम्रो प्रश्न छ, खरिदारका साथीहरूलाई नि महत्त्व, मतलब राम्रो प्रश्न छ है। भारतलाई नछुने नेपालका जिल्ला सङ्ख्या कति छ, र फेरि म भन्दैछु यो लोकसेवाको भन्दा पनि तपाईँको हाम्रो आरबिबीको सेसन सुन्दैछ, कति छ, 25, 27, 37, 50। भारतलाई नछुने स्वयम्बुज्यूले बी भन्नुभएको छ, नवीनज्यूले 50 भन्नुभएको छ, राजनज्यूले 50, प्रगतिज्यूले 50, ओमज्यूले 50, एजुकेसन हब नाम राखेर आइदिनुहोस्, मलाई पनि लाग्छ कि ओके स्टुडेन्ट हुनुहुन्छ, कैलाश बर्ड 13D, एजुकेसन हब अझै सीमै अड्किनु भएको छ है। यो 50 हो है साथीहरू, किन तपाईँको भारतलाई नछुने, भारतलाई छुने कति भनेको थियौँ हामीले, 25 वटा, भारतलाई मात्र भारतलाई मात्र छुने 25, भारत र चिन दुवैलाई छुने 2, 27 वटा जिल्लाले तपाईँको भारतलाई छुँदो रहेछ, नेपालका 77 जिल्ला हो।
हो नेपालका 77 जिल्ला जुन चाहिँ तपाईँको असोज 2072 साल असोज 3 गतेको तपाईँको संविधान जारी भएको थियो त्यसले नेपाललाई 77 जिल्लामा विभाजन गरेको छ जसमध्ये 27 जिल्लाले तपाईँको भारतलाई छुन्छ भने नछुने भनेको तपाईँको 70 यसरी तपाईँलाई अलिकति घुमाएर प्रश्नहरू सोधिदिन सक्छ है अगाडि बढौँ है त नेपालले देखाएका मध्ये भारतको कुन राज्यलाई छुँदैन यो पनि धेरै महत्त्वपूर्ण यदि मासु खरिदारका साथीहरू हुनुहुन्छ नि उहाँहरूलाई पनि यो महत्त्वपूर्ण नेपालले देखाएका मध्ये भारतको कुन राज्यलाई छुँदैन भारतका पाँच राज्यलाई नेपालले छुन्छ अथवा नेपालको सिमाना भारतका पाँच राज्यले छोएको छ है बोर्डर रहेको छ जसमध्ये उत्तर प्रदेश पश्चिम बङ्गाल उत्तराखण्ड आसाम कुन चाहिँ होइन भनेर भनेको छ ओमज्यू आसाम लक्ष्मीज्यू 14D आसामै भन्नुभएको मतलब 14 आन्सर भनौँ त युट्युबका जति पनि साथीहरू हुनुहुन्छ यो पनि भनौँ नवीन खतिवडा आसाम आसाम निरुताज्यूले सी उत्तराखण्ड धेरै जनसाथीहरूको आसाम आएको छ एकदम ठिक छ आसाम है उत्तराखण्ड त हाम्रो यता गढवाल उत्तराखण्ड यो पछाडि होइन है उत्तराखण्ड त छुन्छ यतापट्टि तपाईँको उत्तराखण्डबाट यता आउनुभयो भने तपाईँको उत्तर प्रदेश छ उत्तर प्रदेशबाट यता आउनुभयो भने तपाईँको के छ बिहार है यहीँ भइहाल्यो अगाडि आउनुहोस् पश्चिम बङ्गाल छ पश्चिम बङ्गालबाट अति अगाडि आउनुहोस् सिक्किम छ है भनेपछि उत्तर प्रदेश पश्चिम बङ्गाल उत्तराखण्ड अनि त्यसपछि दुईवटा छोडिएको के भयो एउटा त बिहार भयो अर्को तपाईँको के आयो सिक्किम आयो पाँचवटा तपाईँको चाहिँ राज्यहरू भारतको नबिर्सिनु होला है अर्को प्रश्न अक्षांश अनुसार तलका कथन कुन सही छ नेपालको अक्षांश अक्षांश भनेको ल्याटिट्युड जति पनि साथीहरू इङ्ग्लिस मिडियमबाट हुनुहुन्छ ल्याटिट्युड जसले चाहिँ कुनै पनि तपाईँको चाहिँ क्षेत्रको अथवा कुनै पनि ठाउँको अवस्थितिको तपाईँको अक्षांश बताउँछ अथवा क्षेत्रको अवस्थिति बताउँछ त्यसलाई अक्षांश भनिन्छ अक्षांश अनुसार तलका कथन कुन सही छ भनौँ त साथीहरू अक्षांश ल्याटिट्युड देशान्तर लङ्गिट्युड यो पृथ्वी मान्नुहोस् है साथीहरू हुन त पृथ्वी जस्तो त छैन पृथ्वी मान्नुहोस् भूमध्य रेखा भयो भूमध्य रेखाले पृथ्वीलाई तपाईँको चाहिँ उत्तर र दक्षिण गरेर दुईवटा गोलार्धमा विभाजन गरेको छ हो तपाईँको पृथ्वीको तपाईँको चाहिँ बिचबाट जति पनि क्षेत्र छ उत्तर र दक्षिणमा रहेका कुनै पनि केन्द्रबिन्दुमा तपाईँको चाहिँ भूमध्य रेखासँग समानान्तर हुने गरी तपाईँ चाहिँ जति पनि रेखाहरू खिचिन्छन् तिनीहरूलाई अक्षांश भनिन्छ नेपाल तपाईँको चाहिँ उत्तरी गोलार्धमा पर्छ यति त तपाईँले थाहा पाउनु पर्यो भनेपछि उत्तरी सबै उत्तरी याद गर्नुहोला उत्तरी अक्षांश उत्तरी अक्षांश पनि यस्तरी छ नेपाल भनेपछि तपाईँको नेपालको कति छ 26-22 30-27 उत्तरी अक्षांश ठिक छ 15D धेरैजना साथीहरूले 15D नै भन्नुभएको छ 15D है सजिलो प्रश्न छ 16 आए तपाईँहरूलाई म्याथमा चाहिँ गाह्रो हुन्छ म्याथमा चाहिँ जुन चाहिँ सोल्युसन छ हाम्रो तपाईँको चाहिँ 1 मिनटभित्र 45 सेकेन्डभित्र चाहिँ जुन चाहिँ मतलब कति 54 सेकेन्ड हुन्छ आई थिङ्क त्यतिखेर भ्याउने जुन चाहिँ म्याथ छ त्यसमा चाहिँ गाह्रो हुन्छ त्यो चाहिँ हामी गराउँला तपाईँलाई बल्ल च्यालेन्जिङ हुन्छ तलका मध्ये कुन सही छ छन् भनेर सोधेको छ पूर्वमा मेची नदीदेखि पश्चिममा महाकाली नदीसम्मको लम्बाइ 885 किलोमिटर रहेको छ मतलब नेपालको पूर्वदेखि पश्चिमको लम्बाइ सोधेको छ 885 किलोमिटर उत्तर दक्षिण औसत चौडाइ मतलब चौडाइ फेरि उत्तर दक्षिणको 245 किलोमिटर छ भनेर भनेको छ त्यो पनि औसत भनौँ त साथीहरू दुवै सही दुवै गलत सही एक सही दुई गलत एक सही नवीन खतिवडाजी एकदम है ओमज्यू 193 औसत भन्नुभएको छ सी एक सही दुई गलत राजन चौधरीज्यूले भन्नुभएको छ हामी 16 पुगेका छौँ लक्ष्मीज्यूले नि सेम कुरा भन्नुभएको छ 102 है औसत चौडाइ त 193 हो है 193 हो 241 तपाईँको म्याक्सिमम हो भने तपाईँको मिनिमम कति हो 145 हो मिनिमम यसरी चाहिँ तपाईँको औसत निकालिएको छ यो दुइटालाई डिभाइड बाई 2 गरेर है 193 औसत हो भने यो त सही छँदैछ एक सही दुई गलत है एक सही दुई गलत सी धेरैजना साथीहरूले एन्सर भन्नुभएको छ तिर एउटै होइन
ए एउटै भयो ल केही छैन केही छैन है एउटै परेछ सत्र निम्नलिखित कथनहरूका बारे विचार गर्नुहोस् भनेको छ भित्री मधेसमा सातवटा जिल्ला पर्छ भित्री मधेसले 8.5% ओगटेको छ भित्री मधेसको ठुलो जिल्ला सिन्धुली हो माथि उल्लेखित कथनहरूमा कुन ठिक होइन भनेर सोधेको छ यत्रो त नआउला तर पनि गरौँ साथीहरू एक र तिन मात्र एक र दुई मात्र एक मात्र दुई मात्र यो कुन चाहिँ भनेको छ कुन ठिक हो भनेको छ एक र तिन मात्र ठिक एक र दुई मात्र ठिक एक मात्र ठिक दुई मात्र ठिक भनौँ त साथीहरू भोलिदेखि म म्याथको क्वेसनहरू पनि तपाईँहरूले ल्याउँछु है त्यसरी नै व्यवस्थापनको व्यवस्थापन मतलब तपाईँको म्यानेजमेन्ट प्लस तपाईँको एकाउन्ट दुइटै आउँछ त्यसमा त्यो प्रश्नहरू पनि म ल्याउँछु भित्री मधेसमा सातवटा जिल्ला छन् साथीहरूलाई याद होला दुई भित्री मधेसले 8.5% क्षेत्रफल ओगटेको छ एकदम ठिक भित्री मधेसको ठुलो जिल्ला सिन्धुली हो ओमज्यूले एक र दुई मात्र ठिक भन्नुभएको छ सेम कुरा रमेश खत्रीज्यूले भन्नुभएको छ सेम कुरा तपाईँको चाहिँ जिफिक्स भन्नुभएको छ सबिनाज्यूले वान र वानली भन्नुभएको छ यदि भित्री मधेसको ठुलो जिल्ला सिन्धुली होइन भने तपाईँको सबैभन्दा ठुलो जिल्ला कुन चाहिँ हो त भनौँ त साथीहरू भित्री मधेसमा तपाईँको चाहिँ सातवटा जिल्ला छन् ठुलो जिल्ला यदि सिन्धुली होइन भने कुन चाहिँ जिल्ला हो त साथीहरू दुइटै ठिक छ है भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन चाहिँ हो साथीहरू दाङ र सबैभन्दा सानो जिल्ला नवलपरासी तपाईँको चाहिँ दाङ एकदम सानो जिल्ला नवलपरासी बर्दाघाट सुस्ता पूर्व है सबैभन्दा ठुलो तपाईँको चाहिँ दाङ सबैभन्दा सानो नवलपरासी बर्दाघाट सुस्ता पूर्व धेरै पढ्न छ है साथीहरू म स्याम्पल मात्र लिएर आएको छु सुस्ता पूर्व है ठिक छ ल ओके नेक्स्ट क्वेसन महाकाली नदीलाई भारत प्रवेश गरेपछि के भनिन्छ भने कर्णाली नै के भनिन्छ सजिलो प्रश्न भनौँ त साथीहरू ल महाकाली नदीलाई भारत प्रवेश गरेपछि के भनिन्छ नेपालका नदीहरूको भारतमा आफ्नै उपनामहरू छ जस्तै कोशीको दामोदर त्यसरी नै के सोध्दैछ महाकालीलाई तपाईँको चाहिँ भारत पुगेपछि के भनिन्छ भने कर्णालीलाई के भनिन्छ भनिन्छ है मेचीलाई महानन्द 18 सी बोज्यौँ मा शारदा कर्णाली घाघरा महाकाली शारदा कर्णाली घाघरा हो ल उपनामहरू पनि याद गर्नु पऱ्यो भारत पुगेपछि नेपालकै पौराणिक नामहरू पनि याद गर्नु पऱ्यो अथवा तपाईँको चाहिँ संस्कृति सांस्कृतिक नाम पनि भन्छ संस्कृति नाम संस्कृत नाम पनि भन्छ पौराणिक नाम पनि भन्छ त्यो कुराहरू पनि हामी क्लासमा पढ्नेछौँ है नेपालका वन र पाइने उचाइका आधारमा जोडा मिलाउनुहोस् है तपाईँको जति वनहरू छ मतलब नेपालमा जति पनि वनहरू छ उचाइका आधारमा वनहरूलाई चाहिँ तपाईँको चाहिँ वर्गीकरण गरिएको छ तपाईँहरूले सायद देख्नु भएको छ मलाई त्यस्तो लाग्छ नेपालका वन भनेको छ यता पाइने उचाइ भनेको छ समशीतोष्ण पतझर वन यसको उचाइ कुन चाहिँ हो समशीतोष्ण सदाबहार कोणधारी वन लेकाली वन टुन्ड्रा वन एकदमै सजिलो साथीहरू टुन्ड्रा वन त तपाईँको 5000 तपाईँको टुन्ड्रा वन त तपाईँको चाहिँ पाँच हजारदेखि माथि भइहाले हो लेकाली वन जुन चाहिँ हाम्रो लेकाली वन छ 3151-5000 अब यो मात्र गरौँ हेर्नुहोस् त समशीतोष्ण पतझर वन तपाईँको चाहिँ 1201-2100 त्यसरी नै समशीतोष्ण तपाईँको सदाबहार वन 2101-3350 है एकदम सजिलो है कोशी दामोदर एकदम कोशीको दामोदर ठिक छ साथीहरू युट्युबमा अलिकति पछाडि हुने हो 60 seconds एराउन्ड ओके 19 ठिक छ साथीहरू अगाडि बढेँ है त बाह्य हिमालयको नामबाट पहिचान भएको पर्वतमाला कुन हो बाह्य हिमालय अथवा आउटर यो त यहीचोटिको माभिमा सोधिएको प्रश्न हो है यो जोडी माभिका साथीहरूलाई थाहा छ माभिको प्रथम पत्रमा सोधिएको प्रश्न हो है शिक्षा सेवा आयोगमा बाह्य हिमालय अथवा आउटर हिमालय भनेर कसलाई चिनिन्छ
आउटर हिमालय, महाभारत श्रेणी, शिवालिक श्रेणी, शिवालिक लेक। शिवालिक भनेको तपाईको चाहिँ चुरे है, तपाईको चुरे चुरे तपाईको चुरेलाई भारतमा शिवालिक भनिन्छ, नेपालमा पनि शिवालिकै भनियो। सीमान्त हिमाली श्रेणी, भित्री मधेशको खण्डित पर्वत श्रेणी। ल भनौँ त साथीहरू, 20 को आन्सर भनौँ। आउटर हिमालय भनेर कसलाई चिनिन्छ? नवीन खतिवडा ज्यूले पर्वत महाभारत पर्वत भन्नुभएको छ। हाम्रो कता जानुभयो त खोइ? जुमका साथीहरू, लक्ष्मीज्यूले बल्ल ए भन्नुभएको छ, महाभारत श्रेणी है, नबिर्सिनु होला महाभारत श्रेणी। तपाईँलाई यही महाभारतबाट अर्को राम्रो प्रश्न बन्ने भनेको, महाभारतको सबैभन्दा अग्लो तपाईँको ठाउँको नाम के हो त्यो पनि भनौँ त साथीहरू। अग्लो ठाउँको नाम पनि, जिल्लाको नाम पनि भनौँ त, किनकि यो पहिला सोधिसकेको छ है साथीहरू। ल यसको सही उत्तर त तपाईँको महाभारत श्रेणी। मलाई भन्नुहोस् यसको एन्सर। मैले के सोधेँ तपाईँहरूलाई, कुन चाहिँ जिल्लामा पर्छ र सबैभन्दा उचाइको नाम, तपाईँको उचाइको नाम के हो? माथि माथि सैलुङ गेमा, सैलुङ माथि माथि, महाभारतको सबैभन्दा माथि, माथि माथि सैलुङ गेमा, चौरी डुलाउनेलाई। कुन चाहिँ जिल्ला? दोलखा जिल्ला। र तपाईँको चाहिँ यसको उचाइ कति छ भन्दाखेरि 3150 है, 3150 समुद्र सतहबाट माथि। ठिक छ, सजिलो छ। महाभारत श्रेणी, महाभारत श्रेणीलाई तपाईँको हिल स्टेसन अफ नेपाल पनि भन्छ, किनकि एकदम राम्रो वातावरण भएकोले है। हिल स्टेसन अफ नेपाल भनेर कसलाई चिनिन्छ भन्दाखेरि यो पनि ख्याल गर्नु होला, महाभारत श्रेणी है। धाननाच कुन जातिसँग सम्बन्धित छ? सजिलो प्रश्न, धाननाच है, धाननाच कुन जातिसँग सम्बन्धित छ? नेपालका जति पनि जात जातिहरू छ उनीहरूको आफ्नै नाचहरू छ है, परम्पराहरू छ। भन्दाखेरि धाननाच केसँग सम्बन्धित छ भनेर सोधेको छ। निर्देताज्यूले पहिले सी भन्नुभएको छ, ए राई भन्नुभएको छ निर्देताजी। हजुर राई, राई होइन साथीहरू, लिम्बू है, लिम्बू। राईको त तपाईँको चण्डी नाच है, राईको त तपाईँको चण्डी नाच, उधौली उभौलीमा नाच्ने नाच चण्डी नाच, राईहरूको। तामाङको सेलो, गुरुङको घाटु है, ख्याल गर्नु होला। मैथिलीको झिझिया है, नाचहरू पनि हामी मजाले पढ्छौँ है। ल अर्को, टाइम्स पत्रिकाले सन् 2022 पर्सन अफ द इयरको रूपमा घोषणा कसलाई गरेको थियो? जोन जो बाइडन हो, यो जोन बाइडन, जो बाइडन, सी जिङपिङ जुन चाहिँ तपाईँको चाहिँ चाइनाका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ अमेरिकाका प्रेसिडेन्ट, नरेन्द्र मोदी भारतका प्रधानमन्त्री, भ्लोदिमिर जेलेन्स्की। जोन बाइडन हो। ल भनौँ त साथीहरू, सन् 2022 पर्सन अफ द इयर, टाइम्स पर्सन अफ द इयर कसलाई दियो? कमल बस्नेतज्यू, जी फिक्स, निशाज्यू, निरिताज्यूले पहिले बी भन्नुभएको छ, 22D, लक्ष्मी राणा, भ्लादिमिर जेलेन्स्की है, जसको कारणले अहिले रसिया युक्रेन वार चलिरहेको छ है, उहाँलाई नै दिएको। के कारणले दियो अहिलेसम्म हामी बुझ्न सकेका छैनौँ, ठिकै छ। अर्को हेरौँ, द क्यापिटल अफ द युएसए इज सिचुएटेड अन द ब्याङ्क अफ डट रिभर। यो प्रश्नमा दुईवटा कुरा तपाईँले पत्ता लगाउनु पर्यो, एउटा त क्यापिटल अफ युएसए के हो, अर्को कुन चाहिँ नदीको किनारमा छ। सजिलो प्रश्न छ, भनौँ त साथीहरू, युक्रेनको राष्ट्रपति है, युक्रेनको राष्ट्रपति हुनुहुन्छ उहाँ। जोन बाइडन, जोन बाइडन होइन, 23 को भनौँ त साथीहरू। लक्ष्मीज्यूले पोटोमाक भन्नुभएको छ, लक्ष्मीज्यू अलग्गै लेभलमा चल्नु भएको छ पोटोमाक है। पहिला त याद गर्नु, क्यापिटल अफ युएसए कुन चाहिँ? वासिङटन डिसी है। यो चाहिँ झुक्किँदै नझुक्किँदै होला, मैले इङ्ग्लिसमा लेख्छु है साथीहरू, यो इङ्ग्लिसमा लेखेँ भनेर तपाईँहरूले आतङ्कित चाहिँ नहुनु होला है, मलाई सजिलो लाग्छ इङ्ग्लिसमा लेख्न। वासिङटन डिसी, यो चाहिँ कुन चाहिँ नदीको किनार छ? पोटोमाक है, ल अथवा त्यो जलाशय हो, जलाशय जस्तो छ। 24 ड्रागन माउन्टेन्स कहाँ पर्छ? अमेरिका, मङ्गोलिया, चाइना, साउथ अफ्रिका। भनौँ त ड्रागन माउन्टेन्सको अर्को नाम हो ड्रेकन्सबर्ग माउन्टेन, ड्रेकन्सबर्ग माउन्टेन्स, जुन चाहिँ कहाँ छ साथीहरू? जुन छ तपाईँको साउथ अफ्रिकामा। ठिक छ, त्यसरी नै अफ्रिकाको अर्को रेन्ज हो एटलास। नाम सुन्दाखेरि कता अमेरिकन नाम जस्तो छ, युरोपियन नाम जस्तो हो, तर एटलास पनि तपाईँको अफ्रिकामा पाइने, अफ्रिका महादेशमा पाइने तपाईँको चाहिँ माउन्टेन रेन्ज अथवा पर्वतमाला हो है। ड्रेकन्सबर्ग माउन्टेन कहाँ छ तपाईँको चाहिँ साउथ अफ्रिकामा, याद गर्नुहोस् है त। अन्तिम प्रश्न,
केप टाउन दक्षिण अफ्रिकामा पर्दछ भने केप टाउन कहाँ पर्छ? मैले फेरि भन्छु है यो साथीहरू, यो आरबिबीको सेसन चलिरहेको है, हाम्रो फेरि लोकसियाको साथीहरू आउनु होला, ठिकै छ आउनुहोस्, केही छैन है, प्रश्न त तपाईँहरूको लागि पनि त्यति नै उपयुक्त होला। केप टाउन दक्षिण अफ्रिकामा पर्दछ भने केप टाउन कहाँ पर्छ? अन्तिम प्रश्न, भोलिदेखि म म्याथका प्रश्नहरू त्यसपछि व्यवस्थापनका प्रश्नहरू पनि राखेर ल्याउनेछु। अन्तिम भन्नुहोस्, केप टाउन दक्षिण अफ्रिकामा पर्छ भने कहाँ पर्छ? निरुक्ताज्यूले डी भन्नुभएको छ युएसए 25, सी भन्नुभएको छ चिल्ली, ओमज्यूले जिबोती भन्नुभएको छ, युनिस श्रेष्ठ अलगै लेभलमा चिल्ली भन्नुभएको छ, चिल्ली है साथीहरू, तपाईँको चिल्ली हो है, तपाईँको केप टाउन कहाँ पर्छ? चिल्लीमा पर्छ, चिल्ली दक्षिण दक्षिण अमेरिकाको एउटा देश हो, विश्वको सबैभन्दा लामो देश पनि चिल्ली नै हो है, यो पनि ख्याल राख्नु, लामोमा है तपाईँको लेन्थमा। यति भन्दै आजको सेसनबाट म बिदा माग्छु, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, भोलि फेरि हामी भेट हुन्छौँ धेरै प्रश्नहरू लिएर, र धेरै तपाईँको चाहिँ गणितका प्रश्न, त्यसपछि ब्याङ्किङका प्रश्न, व्यवस्थापनका प्रश्नहरू लिएर म उपस्थित हुनेछु। तबसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्दै बस्नुहोला र पढ्दै गर्नुहोला, मनस्थिति बनाउनुहोस् कि योचोटि आरबिबीमा चाहिँ तपाईँहरूले नाम निकाल्नुहुनेछ। नमस्ते, शुभरात्रि।